क्वारेन्टाइन को काम गरि रहेका छन् नि साउन्डले आज क्वारेन्टाइन भित्रै हामी दिदी बहिनी सुरक्षित छैनन् प्लास्टिक हुनु परेको छ ताकि ती राज्यले पठाएका स्वयंसेवकबाट स्वयंसेवकले सामूहिक बलात्कार गर्छ भने के त्यो क्वारेन्टाइन हाम्रो लागि विश्वसनीय आधार छ जुन 10 अर्ब कहाँ गयो सबैले खोजेका छन् यतिखेर सबैले हिसाब मागेका छन् जम्मा 25,000 किट लिएर जम्मा 5 वटा चाहिने पीसीआर मेसिन लिएर 10 अर्ब खर्च भयो भने 10 अर्ब खर्च गर्नको लागि जनताले विश्वसनीय काम हुनु पर्यो जनताको लागि न पीसीआर चेक छ आरडीटी पनि नकली मेसिनहरू ल्याउने अनि जनतालाई केही भएको छैन भन्दै भ्रम पैदा गर्ने 90-90, 80-90 दिनसम्म लकडाउन गरिदिने अनि निजी क्षेत्रलाई समेटेर राज्यले नीति तथा कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन यदि आरडीटी चेक गरेर पठाउने भने पहिले घरमा पठाएर मारिदिए भएन जनतालाई जनतालाई मार्न खोज्या मार्नको लागि चाहिँ नि क्वारेन्टाइन बनाएको हो निको बनाउनको लागि यसको जवाब चाहियो कसैद्वारा चलाएमा छौँ अरे हामी कसैद्वारा चलाएमा छैनौँ हामी स्वतः स्फूर्त रूप आएका छौँ जब आज म आफू कुद्दै गए आज सोच्दै छु यी सारा चिज हाम्रा भए पनि मालिक त अरू नै रहेछ नि मालिकहरू भएपछि मागेर कुनै पनि राष्ट्रहरूसम्म संसारमा धनी भएको छैन बरु हामी गरिब नै बस्न चाहन्छौँ ठिक छ आज हामी जे छौँ त्यही बस्न तयार छौँ 55 अर्ब रुपियाँले देश परिवर्तन गर्छ भने 70 करोड रुपियाँको लागि 70 करोडको देश सार्वजनिक हुँदा पनि कालो कोट अनि नेपालको माननीय बनाएर चाहिँ संविधान संसद भवन छिर्ने मन्त्रीलाई के गर्न नसक्ने अनि 33 किलो सुन आउँदा पनि त्यो चाहिँ नदेख्ने अनि कुनै काण्डलाई अब म यो विषय एमसिसीको विषयवस्तुलाई हेर्न रोक्न चाहन्छु अब म भने सङ्कट परेको बेला राज्य नेपाली जनताको हितमा हुन्छ भनेर तर यहाँ मैले त्यो देखेन उनीहरूको विदेशमा रहेका 80 लाख नेपालीको रेमिटेन्स चल्यो रेमिटेन्सले नेपालमा पठाएर नेपालको बजेट पनि भयो दैनिक प्रशासन खर्च पनि चल्यो मन्त्रीले तलब पनि खाए सबैलाई आर्थिक गतिविधि सञ्चालन भयो तर आज आज यो कोरोनाले विश्वव्यापी सङ्कट ल्याउँदा 9 रुपियाँ पर्ने मासलाई 55 रुपियाँ किन खरिदै गर्छौँ भने 7 रुपियाँमा ल्याउन हामी मान्न तयार छौँ 55 रुपियाँ किन गर्ने देशको लागि हितमा छ भने सङ्कटको बेला आमालाई लात्ती हानेर प्रचार गर्न खोज्ने आज म दैलेखको कुरा सम्झिन्छु दैलेखको कुरालाई पनि मैले हेरिरहेको छु हेर्नुहोस् क्वारेन्टाइनका मापदण्ड छन् डब्लुएचओ अरे नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्र हो डब्लुएचओले निर्धारण गरेको क्वारेन्टाइनको अवस्था हुनुपर्छ कि पर्दैन अनि बोर्डमा राखेर चाहिँ अनि क्वारेन्टाइनमा चाहिँ 10 अर्ब खर्च भयो भनिदिने 10 अर्ब खर्च गर्नको लागि जनताले विश्वसनीय काम हुनु पर्यो जनताको लागि न पीसीआर चेक छ आरडीटी पनि नकली मेसिनहरू ल्याउने अनि जनतालाई केही भएको छैन भन्दै भ्रम पैदा गर्ने 90-90, 80-90 दिनसम्म लकडाउन गरिदिने अनि निजी क्षेत्रलाई समेटेर राज्यले नीति तथा कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन अनि बजार मात्रै बन्द गर भनिदिने उद्योग बन्द गर भने अनि 7 गतेभित्र कर्फ्यु 26 गतेभित्र कर्फ्यु अरे के हाम्रो घर भएर ब्याङ्क छ हामीले त व्यवसाय गरेको कमाइ आर्जन गर्ने हो सारा कर्मचारीहरूको सुरक्षाकर्मीहरूको तलब भत्ता काट्ने भनेर निर्णय गर्ने अनि भर्खर मैले सुने सुदूरपश्चिम प्रदेशमा चाहिँ फेरि त्यहाँका सांसद र माननीय गरे तलब वृद्धि गरे मलाई त अर्को अचम्म कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा 3 तहको सरकार छ एक सङ्घीय सरकार छ एक प्रदेश सरकार छ एक स्थानीय सरकार छ सारा जिम्मावारी स्थानीय सरकारलाई दिएर धन्न हिजो छाउको बिर्सिएर भत्काइएन छन् कमसेकम आज क्वारेन्टाइनको काम त गरे क्वारेन्टाइनको काम गरिरहेका छन् नि छाउकोले आज क्वारेन्टाइन भित्रै हामी दिदी बहिनी सुरक्षित छैनन् प्लास्टिक हुनु परेको छ ताकि ती राज्यले पठाएका स्वयंसेवकबाट स्वयंसेवकले सामूहिक बलात्कार गर्छ भने के त्यो क्वारेन्टाइन हाम्रो लागि विश्वसनीय आधार छ राज्य के का लागि चाहिन्छ भन्दा जनतालाई सङ्कट परेको घडीमा सहयोग गर्नलाई राज्यको आवश्यकता हो तर यहाँ सङ्कट परेको बेलामा राज्यले जनताबाट थुप्ने कोसिस गर्ने आज म हेर्दैछु पेलेनबाट आउनुभएको साथीहरूलाई एउटा व्यवहार छ र हिँडेर 10 दिन भोकै आएर इन्डियाबाट आएका कर्णाली प्रदेशका नागरिकलाई हेर्नुहोस् सुदूरपश्चिमका नागरिकलाई हेर्नुहोस्
उनीहरूलाई न चाउचाउको व्यवस्था न खानाको व्यवस्था एउटा चाउचाउ खाएर उनीहरू आफ्नो घर भएका छन्। मलाई धेरै दिदीबहिनीहरूको कुरा मेरो घर वरिपरि हुनुहुन्छ भन्नुहुन्छ मेरो श्रीमान बसेको 25 दिन भइसक्यो अरे आरडिडी पनि चेक छैन पिसिआर हामीलाई आरडिडी चाहिएको छैन राज्यले सक्सेस भने हामीलाई पिसिआर चेक गर आरडिडी चेक गरेर हामीलाई बुलाउनु पर्दैन आरडिडी त केवल हाम्रो आँखामा छारो हाल्ने मात्रै हो हिजो अघिल्लो दिन आरडिडी चेक गर्दा नेगेटिभ भोलिपल्ट पोजिटिभ अनि घरमा गएर संक्रमण गरेर जिम्मा कसले लिने राज्यले लिन सक्छ अनि हामी सडकमा आएर यही कुरा गर्दाखेरि ती नबुझेका जनताहरू नरे कसैद्वारा चलाएमान छौँ अरे हामी कसैद्वारा चलाएमान छैनौँ हामी स्वतः स्फूर्त रूपमा आएका छौँ र हामी यो अभियानमा एकीकृतता कायम गर्छौँ सम्पूर्ण देशका जनताहरू सुरक्षा निकायहरू कर्मचारी उद्योग व्यापारी र श्रमिक वर्ग सबैले सोध्न पर्ने विषय के हो भन्दा हामी आज हटेर चुक्दैछौँ हेर्नु होला यो एमसिसी पारित गर्नको लागि हाम्रा देशका 275 सांसदको भागमा केही न केही परेको छ नत्र भने किन मरियो त्यो गर्नु हिजो हामीले भोट दियौँ भोट पनि दियौँ जिताएका हाम्रो मतलब छैन अनि अमेरिकाबाट सांसदको टिम आउँछ अनि दिनभरि राष्ट्रवादी कुरा गर्ने अनि बेलुका गएर राजदूतावासमा बास बसेर रक्सीवादी कुरा गर्नु मिल्छ सक्छौँ भने विधेयकमा भन एमसिसी हामी एमसिसी नेपाललाई आवश्यक छैन 55 अरब रुपियाँ समस्या नै परेको छ भने नेपाली जनता सम्भव 1-1 हजार रुपियाँ लगेर जाऊ त्यो भन्दा 3 करोड जनताले उठाएको रकम कति हुन्छ तर जनतालाई हिसाब दिउँ हामी दिन तयार छौँ तर त्यो पनि छैन हामीलाई चेप्ने अनि जनताले आवाज उठायो भने खुत्त खोज्ने यो प्रजातान्त्रिक मुलुक हो लोकतन्त्र अवलम्बन भइसकेको छ अनि देशलाई सिक्किमीकरण गर्न खोज्ने इराकीकरण गर्न खोज्ने मैले सानो एउटा चाहिँ सन्दर्भ चाहिँ कुनै बेला सदाम हुसेन इराकको राष्ट्रपति हुने बेलामा के भनेको थियो अमेरिकाले भन्दा ए सदाम हुसेन एउटा कुरा भनेकोमा मलाई फाइदै फाइदा छ तर सदाम हुसेनले त्यसलाई के गरिदिए अस्वीकार गरे त्यो गरे बापत सदाम हुसेनलाई अन्तर्राष्ट्रिय नाकाबन्दी लगाएर उसलाई त्यो वालभित्रको मुसालाई बिरालोले समाते त्यस्तो गरेर ल्याएर सडकमा मारिदियो भने आज हामी विश्वको इतिहास हेरियो भने 1779 अमेरिका जन्मिएको भने हामीहरू स्वाधीन राष्ट्र विश्वमा 19 वटा मात्र राष्ट्र थियो अमेरिकाको दोस्रो विश्वयुद्धको मात्र शक्तिमा आएको राष्ट्र हो यो कुरालाई सबैले ध्यान दिउँ र एमसिसी र भ्रष्टाचार विरुद्धको अभियानमा सबैले ऐक्यबद्धता गरौँ हिलो नगरौँ आज सबैले बस्ती बस्ती टोल टोलबाट गाउँ गाउँबाट उठेर आज जसरी हिजो हामीले हाम्रो देशलाई लोकतन्त्र ल्याउनमा सङ्घर्ष गऱ्यौँ अब यो एमसिसी र भ्रष्टाचार विरुद्ध गरेनौँ भने प्रत्येक नेपालीको नाममा जन्मदै अहिले 34 हजार लिन्छ मैले मेरो जन्मिने बच्चाको नाममा 34 हजार लिन्छ पहिले थुपारेर हामी जन्मिने अनि चाहिँ हामीले चाहिँ ठुल विकास गऱ्यौँ अरे अनि ठुल्ठुला बजेट भाषण गरिदिने अनि विकास खर्च र बजेट भाषणमा पनि तिन तहको हुन्छ हेर्नुहोस् पुँजीगत चालु र अर्को के छ त भन्दाखेरि हाम्रो चाहिँ संस्थागतहरू छ यी तीन प्रकारको बजेट बनाउने अनि त्यसपछि चाहिँ हामीले यति विकास गऱ्यौँ अरे हेर्नुहोस् हाम्रो भ्रष्टाचार भएको छैन भने हामी हिल सुन लगाएर हिँड्दा किन हाम्रो पिजु किन्छ त्यो कुरा बुझ्नु पर्दैन हामीले यहाँ सेन्डिल लगाएर किन्छ समयको अवधिलाई ध्यानमा राख्दै मैले आफ्नो भन्नाले विरुद्धमा पनि हामीले आज कार्यक्रम गर्न लागेका छौँ आज हामी रङ्गमा मानेर मोटरसाइकलमा चढ्नका निमित्त घुम्नका निमित्त हामी यस ठाउँमा आएका होइनौँ हामीलाई रङ्ग छैन घरमा पनि सबैलाई रङ्ग छ आज हामी घर घरबाट प्रत्येक ठाउँ ठाउँबाट आज एमसिसीदेखि लिएर गोठी विधेयक 10 अर्ब रुपियाँको कुरा छ यहाँ यी लगायतका विरोध गर्न आएका छन् यसलाई विरोध भनेर हामीले विरोध गर्न आएका होइनौँ कि यसको हिसाब किताब खोज्नका लागि हामी आएका छौँ आज हामीले जुन एमसिसी गएको सालदेखि नै हामीले यसको ठाउँ ठाउँमा चाहिँ विरोध गर्दै आएका थियौँ र हस्ताक्षर पनि बुझाएका थियौँ अझै अहिले विश्व कोरोना महामारीले विश्व देश रोएको बेला लकडाउनले नेपालमा खान नपाएको अवस्थामा यही मौका छोपेर नेपाल सरकारले एमसिसी पास गर्ने योजना प्रदान गराउँदैछ हामी यसको घोषणा गर्दछौँ एमसिसी त्यो हामी सबैलाई थाहा छ सबैलाई अवगत नै छ यो बारेमा धेरै कुराकानी नगरौँ किनभने समय छोटो छ र अर्को कुरा आयो हाम्रो 10 अर्बको कुरा जुन 10 अर्ब कहाँ गयो सबैले खोजेका छन् यतिखेर सबैले हिसाब मागेका छन् जम्मा 25 हजार किट लिएर जम्मा 5 वटा चाहिने पिसिआर मेसिन लिएर 10 अर्ब खर्च भयो भने
यो कहाँ गयो त्यत्रो पैसा यसको हिसाब हामीलाई चाहिएको छ हामी प्रत्येक गाउँबाट प्रत्येक टोल टोलबाट हामीले यसका हिसाबको लागि खबरदारी गर्नेछौँ र त्यसै गरी हामीले यी खुसीका कुरा छ यिनै अन्याय नपरेका कुरा छ जुन हाम्रा क्वारेन्टाइनका कुरा छ हाम्रा जुन चाहिँ नि विभिन्न ठाउँमा भ्रष्टाचारका कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो हामीले जुन अहिले विश्व महामारी क्वारेन्टाइनकै कुरा गर्दाखेरि हामीले मेन आँखा अगाडि देखिएका कुराहरू छन् जुन क्वारेन्टाइन कुनै पनि मापदण्ड विपरीत छ क्वारेन्टाइन बनाइएको छ त्यो क्वारेन्टाइन भनेको कुनै पनि इन्डिया विदेशबाट आउने सङ्क्रमण भएका व्यक्तिहरूलाई राखिने एउटा ठाउँमा त्यो सुरक्षित राखिन्छ त्यो सुरक्षित राखेर मात्रै हुँदैन त्यहाँ चाहिँ पिसिआर चेक हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ तर आरटिटी मात्रै चेक हुन्छ त्यो के गरेको थियो यदि आरटिटी चेक गरेर पठाउने भने पहिले घरमा पठाएर मारिदिए भएन जनतालाई जनतालाई मार्न खोज्या मार्नको लागि चाहिँ क्वारेन्टाइन बनाएको हो निको बनाउनको लागि यसको जवाब चाहियो यसको जवाब दिनुपर्छ होइन भनेपछि जति चाहिँ आजसम्म हामीले विचार गऱ्यौँ कोही पनि कुनै टाइममा बसेर नेगेटिभ भएर जान्छ त्यसपछि उहाँ घर मरिसकेपछि पोजिटिभ देखिने यसको लापरवाही कहिले दिने यसको जिम्मा कहिले दिने यसको जिम्मा सबै राज्यले दिन सक्छ भनेपछि सबै मान्छेले आरटिटी गरेर पठाइदिए हुन्छ त्यसकारण धेरै समय नबोलाउँ समय छोटो छ एउटा कोड सभा हो एउटा कार्यक्रम ठुलो कार्यक्रम पनि होइन लास्टमा यो एमसिसीले हामी आम सम्पूर्ण नेपाली दाजुभाइ तथा हाम्रा आदरणीय सुरक्षा गर्ने दाजुभाइहरू हुनुहुन्छ यो एमसिसी लागू भयो भने हामी सबैलाई यसले चाहिँ अप्ठ्यारोमा पार्नेछ भन्ने कुरा सबै दाजुभाइ तथा दिदीबहिनीलाई थाहा भएकै कुरा त्यसकारण यसका विरुद्धमा हामी सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले एकजुट भएर चाहिँ खुलेआम यसको विरोध गरौँ प्रत्येक ठाउँका मान्छेलाई खोज गरौँ प्रत्येक वडा अध्यक्षलाई चाहिँ यो एमसिसी ठिक छैन भन्नुहोस् प्रत्येक सभासदलाई यो एमसिसी ठिक छैन भन्नुहोस् प्रत्येक माननीय मन्त्रीज्यूहरूलाई फोन गरेर भनेपछि एमसिसी ठिक छैन भन्नु एमसिसी के हो एमसिसी के हो भनेपछि हामी सबैलाई थाहा छ यो कुरा अहिले सबै भन्ने समय पनि छैन त्यो भएको कारणले म यो मेरा दुई चारवटा कुरा यहाँ अन्त्य गर्छु हस् धन्यवाद